त्यही भएर कति धेरै प्याक भयो यार। अगाडि पनि हेर्न सक्नुहुन्छ हाम्रो दिदी बहिनीहरू दामी एग्रेसिभ लुक चाहिँ अब गर्न गएको बेला हेल्थ कार्ड जेनेरेसन गरेर दिनुहुन्छ भने। तेरो गर्लफ्रेन्ड कहाँको कतिको माया गर्छस् त? सबु हो ल यहाँ त एक्सिडेन्ट भएछ चैला ठोरेछ नि जादु देखेको त जादु हेर्दा र So alright guys, so आज चाहिँ म मेरो स्कुटरलाई मेरो मैयालाई सर्भिसिङ गर्न जाँदैछु मेरो गर्लफ्रेन्डलाई। अनि आज चाहिँ 1000 किलोमिटर कुदेको अवस्था हो क्या। सही हो। आई लाइक पहिले पेट्रोल हाल्नु पऱ्यो नि फेरि हल्का भोग्ला जस्तो गरेँ क्या मेरो मैयाले। त्यही भएर कति धेरै प्याक हो यार। यो अगाडि चाहिँ मेरो भाइ छ मलाई ल्याउन जानु पर्यो नि त। अनि यसलाई हिँड भनेको थियो अनि अहिले हिँडेको छ मसँग। अनि मलाई त्यो बल्खु जाने बाटो खासै मलाई राम्रोसँग थाहा छैन कि। आज म बल्खुको सर्भिस सेन्टरमा जाँदैछु। त्यो गरेर छट्टाउँछ र यो छेउछेउमा यो फोहोर गनाएर एउटा बनाउँछ वाक्कै अब ठुसै नाकमा हाने यहाँ सो त्यही नै हो। तर स्कुटर भने स्कुटरहरूको भ्यालीमा आनन्द कि बाइकमा पेट्रोल हाल्दाखेरि बा कति सकिन्छ भन्ने हुन्थ्यो नि होइन। तर स्कुटरमा पेट्रोल हाल्दा किन सकिन्न कि पेट्रोल भन्ने हुन्छ कि। यस्तो महँगो बेला अब स्कुटर ठिक हो कि खासमा। अनि त्यो माथि चाहिँ यो स्कुटर यो यामाहाको रेजोटाल चाहिँ डेन्जर माइलेज दिन्छ कि। अब अगाडि पनि हेर्न सक्नुहुन्छ हाम्रो दिदी बहिनीहरू स्कुटर सेम स्कुटर चढ्नु भएको छ अगाडि। यसको पुरा ह्यान्ड गार्डहरू पनि छ नि त। अनि दामी एग्रेसिभ लुक चाहिँ अब के भन्छ स्ट्रिट र्याली के अब र्याली बाइक अब टुरिङ बाइक जस्तै भनौँ न। टुरिङ बाइक जस्तै यो स्कुटर भयो क्या। अब पावर पनि अब इनफै छ भनौँ होइन। ब्रेकिङदेखि लिएर सबै इनफ टायरै हालेर हिँडेको नि त पछाडि त। अहिले चाहिँ हामी यो 16 फुटेको ओह्रालोमा आइपुगेको छ। कहाँ पुग्यो त्यो हरामी ल कुदाउँछ यार। म त हराएँ नि त यार ब्याट्री हरायो। त्यो हरामी त कुदाको कुदाइ गर्दा जहिले बहुत हरामी लिएछु यो। अब कसरी रोड क्रस गरौँ मैले पुलिस दाइले दिनु भएन यार। अब मैले त्यहाँबाट घुम्नुपर्छ घुम्नु। यहाँबाट एक गोल चक्कर हानिसकेपछि फेरि म यता आउँछु यता। त्यही भनेर जान्छ अलिअलि गर्मी बढ्न लागिसकेको अवस्था छ। तराईतिर त उत्पात गर्मी छ होला अहिले जहाँसम्म लाग्छ मलाई चाहिँ होइन। 2-3 दिन भयो होला। अस्ति हामी बितामोडबाट आउने बेला पनि डेन्जर गर्मी भएको थियो क्या। दिउँसो चाहिँ बेलुका चाहिँ ठिक जाडो भएको जस्तो अनुभव कता त्यस्तो चाहिँ फिल भएको थियो। तर गरे भाइ के गरे बाटै भुलिएर अब दिइरहे खाइदिरहे हगिदिरहे कता अब यताबाट हिँड्यो भने चाहिँ चाँडो पुगिन्छ भन्छु गरे। म डट बाइक भए त्यहाँ तल खसालेर पुग्नु हुन्थ्यो गरे। आई डोन्ट हेभ डट बाइक। आउँदैछु राख् त। म यो उसनिर आइपुगेँ त्यो बाटोमा कुरेर बस। बल्खुको आमा सोरुम आइपुग्नु लागिसक्यो। यहाँ नै हो भनौँ न होइन। यहाँबाट आमा सोरुम आइपुग्यो। दामी रहेछ यताको त। सही हो आई लाइक इट। सो यामाहाको सर्भिस गर्नु थियो कोला हो भेट्ने यहाँ बाइक हिँड्नु थियो। प्रब्लम त केही छैन त्यही यही नट लुज भएछ होला धेरै। स्कुटर दिन्छ क्या यस्तो यो भयो। सो भइसक्यो सबै। यो चाहिँ किन टास्नु भएको यो ए हाम्रो चाहिँ यहाँ 1.5 घन्टामा बाइक फुल सर्भिसिङ गरेर दिनुहुन्छ है। पहिले बुकिङ गरेर आउनुभएको छ भने चाहिँ हामी तपाईँ विदिन 90 मिनटमा तपाईँको नर्मल सर्भिसिङ कम्प्लिट गरेर दिन्छ। ए हो कहिले बुक गर्नु पऱ्यो होइन। ए सही हो। अनलाइन पनि हुन्छ फोन बुक पनि गर्छ। अनलाइन चाहिँ हाम्रो अहिले आउने प्रोसेस छ। फोन बुक भइरहेको थियो। यसमा इनकेस हल्का एक्स्ट्रा बुकहरू छ भने चाहिँ त्यो टाइम अलिकति एक्सटेन्ड हुनसक्छ। यस्तो सिस्टम चाहिँ तपाईँको बाइकमा के काम भइरहेको छ हाम्रो सजिलो भयो नि त। एकदम सही छ। रेडी भइसकेपछि रेडी फर डेलिभरी भएर यस्तै बस्यो। ठ्याक्कै स्टेप रहेछ है। पहिला वासिङ रे अनि वेटिङ फर रिपेयर वर्क इन प्रोग्रेस। सही हो दामी। स्कुटी यो एफआई स्टेसनमा जाँदैछ। अब के हुन्छ म तपाईँलाई देखाउँछु है एफआई स्टेसनमा दामी।
चेसिस नम्बर सब इन्ट्री गर्नुपर्छ सही हो यो एफआई स्टेसन हाम्रो अल ओभर नेपाल हामी एभ्री डिलरसिपमा पनि छ तपाईँको अब तपाईँले यो चेक गरेको कस्टमा लाग्दैन हामी फ्री अफ कस्ट तपाईँलाई एभ्री सर्भिस हेल्थ युज गरेको सही यसको टायरको नि वारेन्टी हुन्छ टायरको पनि तपाईँको 1 इयरको वारेन्टी भन्नाले केसमा वारेन्टी हुन्छ लाइक बब्लिङहरू भयो भने त्यो चाहिँ तपाईँको भोइदिन्छ वारेन्टी भइदिन्छ सही हामीले यो सुरुमा चाहिँ हामीले लिक्विड नहालिकन राखे पनि हुँदो रहेछ किनकि हाम्रो 1 वर्षको वारेन्टी नै हुँदो रहेछ कि यो टायरमा यस्तो किल्लाहरू गड्यो भने चाहिँ नपाउने भयो अलि त्यो यसको भित्रैबाट त्यो हुन्छ नि बब्लिङ गरेर त्यस्तो भने चाहिँ पाउने भएन सही अरूले दिन्छ र यो दिँदैन होला है यो नर्मली अरूहरूले दिँदैन हामी पनि कस्टमरलाई सजिलोस् भनेर 1 इयरको लागि चाहिँ हामी सही तपाईँको इन्जिनमा 24,000 किलोमिटर र 2 इयर्सको वारेन्टी हुन्छ हजुर बाइकको केस हो भने चाहिँ 2 इयर्स र 30,000 किलोमिटर तपाईँको बाइकमा के के इभेन्ट अफर भएको थियो त्योहरू हाम्रो त्यहाँ सबै हेर्नुहुन्छ क्या अब तपाईँको अहिले सबै ग्रिन छ ब्लू छ नि ब्लू भनेको यो तपाईँको ओके छ बाइकको नर्मल छ रेड थियो भने चाहिँ तपाईँको प्रब्लम छ भन्ने आएर देखिन्छ क्या के गर्दै हुनुहुन्छ अरे हेल्थ कार्ड जेनेरेसन हुँदैछ त्यसको लागि तपाईँको हाम्रो इन्जिन 80 डिग्री पुग्नुपर्ने हुन्छ हजुर 80 डिग्रीको लागि हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ 2 मिनट यो चाहिँ मेरो इस्यु भन्छ के भन्छ इस्यु जुन स्टोरमा एसइसियु भन्ने हुन्छ यो एडाप्टर हो होइन यसले चाहिँ तपाईँको एसइसियु र हाम्रो कम्प्युटरको कनेक्सनको काम गर्छ कि होइन एसइसियुलाई कम्प्युटरको कनेक्सन गर्छ र त्यो कनेक्सन भइसकेपछि जुन इस्युको डेटाहरू हुन्छ त्यो चाहिँ हाम्रो रिडेबल फर्मेट हाम्रो वाइडिङ सफ्टवेयर छ त्यसको थ्रु हामीले देख्न सक्छौँ सही हो जे भए पनि हाम्रो यसमा के प्रब्लम छ सब यसमा देखिने भयो होइन प्रब्लमहरू दिन्छ तपाईँको नर्मल छ भने रिजल्ट नर्मल भनेर आउँछ यसरी त्यस्तो केही प्रब्लम छ भने चाहिँ निड रिपेयर भन्ने चाहिँ अहिले हामी चाहिँ गर्छौँ कि तपाईँको अलिकति एउटा कुनैमा चेन्जेस गरेर हेऱ्यौँ भने चाहिँ तपाईँको रिजल्ट निड रिपेयर भन्ने यस्तो दामी यो अनि यो चाहिँ के हो त यो फेरि त्यो तपाईँको इन्जेक्टर क्लिनर भन्छौँ हामी यसलाई होइन त्यो चाहिँ हाम्रो सबै एफआई बाइकहरूमा जति पनि इन्जेक्टर जडान भएर आएको हुन्छ एभ्री 6,000 किलोमिटरमा उहाँहरूको इन्जेक्टर चाहिँ हाम्रो नेपालको कस्तो छ नि पेट्रोलको जुन BS6 नम्सको बाइकहरू आइरहेछ त्यो नम्सको पेट्रोल नभएको कारणले पेट्रोल नभएको इम्प्युरिटिजहरू यसले सफा गर्ने काम गर्छ र त्यो हाम्रो इन्जेक्टरले राम्रोसँग काम गरेको छ छैन भने हामीले चेक गर्नुहुन्छ चेक भइसकेपछि चाहिँ अब हेल्थ कार्ड होइन हेल्थ कार्ड चाहिँ यहाँबाट प्रिन्ट भएर आउँदो रहेछ अनि हामीले पाउँदो रहेछ त्यो हाम्रो लाइक हस्पिटलमा चेक गरिसकेपछि रिपोर्ट आए जस्तै हुँदो रहेछ है तपाईँले हस्पिटलमा गएर इसिजी गरेको रिपोर्टहरू आउँछ त्यस्तै तपाईँको बायोफाई सिस्टमको चाहिँ इसिजी भन्दा अनि यसको माथि कस्टमर बस्नु चाहिँ माथि छ माथि बाइक सर्भिसिङ भएको हेर्न नि मिल्छ माथिबाट चाहिँ बाइक प्रब्लमहरू के आइरहेको छ त्यो सबै चेक एरोप्लेनमा कनेक्सन गरेर हामीले चलाइरहन्छौँ र त्योहरू सबै यसमा रेकर्ड हुन्छ सही लोकल वर्कसपहरूले फेस गरेर हुन्छ उहाँहरूलाई यसको बारेमा आइडिया हुँदैन उहाँहरूलाई चाहिँ अब एफआई बाइकदेखि चाहिँ उहाँ अलि आत्तिनुहुन्छ कि कसरी किनभने कुन सेन्सर बिग्रिएको छ के छ भनेर त्यो चाहिँ हाम्रो कम्प्युटरमा जोडेपछि ठ्याक्कै कुन सेन्सरमा प्रब्लम छ भनेर हामी इजिली थाहा पाउन सक्छौँ त्यो भएर तपाईँले चाहिँ ढुक्क भएर एफआई बाइकहरू लिँदा हुन्छ ट्रबल सुटिङ एकदम इजी छ हामीले नर्मली बुझ्न सक्ने वेमा हामीले तपाईँको रिपोर्ट जेनेरेट गरेको छौँ होइन हजुर यसमा चाहिँ अब हेर्नु त ब्याट्री भोल्टेज तपाईँको 14 भोल्ट छ तपाईँकोमा हुनुपर्ने चाहिँ 12 देखि 15 भोल्ट हो इन्टिग्रेट टेम्परेचर सेन्सर पनि तपाईँको 15 to 120 डिग्री सेल्सियससम्म हुनुपर्ने 45 डिग्री छ अनि इन्जिन आरपिएम तपाईँको 1200 to 1400 हुनुपर्ने 1326 आरपिएम छ होइन तपाईँको सबै हाम्रो सेन्सरहरूको चाहिँ स्ट्यान्डर्ड रेन्जभित्रै छ सबैहरू अहिले चाहिँ तपाईँको जस्ट नर्मल रिजल्ट नर्मल छ यसमा चाहिँ तपाईँको केही प्रब्लमहरू छैन यसमा अब यामाहामा चाहिँ सर्भिसिङ गर्नु गएको बेला हेल्थ कार्ड जेनेरेसन गरेर दिनुहुन्छ भनेर यसमा चाहिँ हामीले तपाईँको एभ्री 6,000 किलोमिटर गुडिसकेपछि हाम्रो एफआई बाइकमा भएको इन्जेक्टरलाई सफा गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी यसमा राखेर सफा गर्छौँ र इन्जेक्टरले राम्रोसँग काम गरिरहेको छ छैन त्यो पनि हामीले यसमा चेक गर्छौँ चेक गर्नलाई हामीले के गरेर हुन्छ यतातिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा स्ट्यान्डर्ड इन्जेक्टर भनेर हुन्छ है यो चाहिँ यहीँ फिक्स गरेको हुन्छ र तपाईँहरूको बाइक र स्क्रोको इन्जेक्टरलाई हामीले यता प्लेस गरेर दुईवटाको हामीले अन गरिसकेपछि यसले क्लिनिङ अपरेसनहरू हुन्छ तपाईँको क्लिनिङ अपरेसन फ्लो टेस्ट ओपन फ्लो टेस्ट लिक टेस्ट आरपिएम टेस्टहरूमा हामीले तपाईँको इन्जेक्टर वर्किङ नर्मल छ छैन सबै चेक गर्छौँ इनकेस त्यसमा कुनै प्रब्लम रहेछ भने चाहिँ हामी इन्जेक्टर चेन्ज गर्नुपर्ने हो भने चेन्ज गर्नेछौँ र क्लिन गरेर हुन्छ भने क्लिन गरेर तपाईँको इन्जेक्टर हामी फेरि युज गर्नको लागि हामी बाइकमा फिट गरिदिन्छौँ क्युआर कोड रहेको छ अनि हाम्रो कस्टमर सेटिस्फ्याक्सनको लागि चाहिँ हामीले चाहिँ यहाँ सर्भिस सेन्टरको बारेमा केही फिडब्याक छोड्न सक्छौँ अनि त्यो भएको कारणले चाहिँ यो क्युआर कोड चाहिँ दामी बनाएको छ त्यही त होइन
लाइक तपाईँको जुन सर्भिस बुकहरू सिद्धिसकेपछि हाम्रोमा एएमसीको पनि एएमसी मेम्बरसिपको पनि व्यवस्था छ होइन। एएमसी मेम्बरसिप भनेको के हो भने तपाईँले एनुअल मेम्बरसिप कन्ट्र्याक्ट हो। त्यसमा तपाईँहरूलाई के सुविधा हुन्छ भनेर भन्दाखेरि त्यसमा तपाईँले हाम्रो 1100मा स्कुटरहरूको लागि हामी 1100मा दिइरहेछौँ, बाइकहरूको लागि भने 1200 छ होइन। 1100मा तपाईँले 4वटा फ्री सर्भिसिङ कुपन पाउनुहुन्छ र त्यसमा तपाईँले एभ्री टाइम सर्भिसिङ गरेको टाइममा स्पेयर पार्ट्समा 10% डिस्काउन्ट र मोबाइलमा 7% डिस्काउन्ट पाउनुहुन्छ। त्यसै गरी त्यसमा तपाईँको 3वटा फ्री वास कुपन पनि राखेको छौँ हामीले र इन्जेक्टर क्लिनिङमा 2टा इन्जेक्टर क्लिनिङको 50% अफ गरेको छौँ। 2टा इन्जेक्टर क्लिनिङ कुपन राखेको छौँ, त्यसमा 50% अफ पाउनुहुन्छ तपाईँले। यो चाहिँ मेरो बाइक हो, मानिएको बाइक। तैँले कुदाएको देख्यो भने मेरो 7 जान्छ आदि चाबीले। सो भर्खरै स्कुटर सर्भिसिङमा दियो। सो आज म तपाईँलाई दामी बाटो जान्छ, हाइवेको बाटो लान्छ है गाइस। सो भर्खरै सर्भिसिङ दिएर आयो। मलाई यहाँको के कुरा खुसी लाग्यो भनेर चाहिँ अरू भन्दा पनि होइन, एफआई वाला बाइकहरू दिएपछि एफआई स्टेसन चाहिन्छ कि, तर धेरै ठाउँमा छैन कि एफआई स्टेसन। सो यामाहा सोरुममा चाहिँ रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो किनकि त्यहाँ कम्प्युटरबाट डाइरेक्ट जोड्यो भने सब थाहा हुँदो रहेछ र डिटेल कहाँबाट के भएछ त्यो तपाईँको होइन, इन्जिनभित्र के भएछ होइन, अनि एफआई कहाँनिर बिग्रिएछ होइन, अनि एफआई सिस्टम बिग्रियो भने चाहिँ त्यहाँबाट बनाउने पनि रहेछ, अनि बनेन भने एक्सचेन्ज गर्ने कि। अब मान्छेले हेरेर चाहिँ दिमागले त भ्याउँदैन नि त त्यो सेन्सर जस्तो कुराहरू, कम्प्युटर नै चाहिन्छ। सो त्यो भएको कारणले चाहिँ कम्प्युटरमा हालेर हेर्न सहिले कि अब के बिग्रेको त्यही फेर सहिले भन्नु न। पहिला त अब यो ड्युकरको भनौँ न, अब एउटा बिग्रियो भने सबै फेर्नुपर्छ नि त होइन, तर त्यसको पर्दैन क्या। आई लभ दिस आर्ट, दामी छ दामी है। ओ म्यामजी सय। सो मेरो बाइक आएको छ होला त्यहाँ ट्रान्सपोर्टमा, त्यहाँ बाइक हेर्छु, बाइक आएको भए बाइक लगेर जानुपर्छ होइन। ट्रान्सपोर्टमा गएर आएको नि, बाइकै आएको रहेछ यार अझै। अब घर सुतेर बस्ने दिन आयो मेरो। सही हो। अघि बोल्थेस् नि गोबर लाएर यो बाइकमा, मलाई त यसको हरि मन पर्छ नि यसको बाइकको साउन्ड हो। साउन्ड क्या। ए तेरो गर्लफ्रेन्ड कहाँको? दाङको रे? काठमाडौँकै हो। म जस्तै हो कि म के रे? काठमाडौँकै हो तर घर चाहिँ गाउँ दाङ हो क्या। कतिको माया गर्छस् त? किन र भन्न, धेरै माया गर्दैनस्? गर्छु। किन र? सही हो। के हो तेरो गर्लफ्रेन्डको नाम? सबु। सबु? सबु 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 क्या? सबु हो। सबु के सबु सबु के सबी फुल्छ है सबी फुपू। सब आइको सट्टा बिउ के सबु के सबी फुल्छ है सबी फुपू। सब आइको सट्टा बिउ के। ए सबी के हो? सबु के हो? ठकुरी। ठकुरी हो। ठाकुरीलाई टाकिस् तैँले? तैँले टाकिस् होला नि। के सुनिस्? टाकिस् भनेको मैले। ए मैले टाकिस् सुनिरहेको। क्या बोला तूने? के जे पाइने सुन्छस्? सही हो। अब चाहिँ हामी ओ वाटर लङ ओ ल यहाँ त एक्सिडेन्ट भएछ। कसले ठोक्दै दैला ठोक्दैछ नि। ओ पुलिस दाइले बिलुक ल्याउने रे। यहाँ एक्सिडेन्ट, मान्छेलाई त के भयो भने ठिक छ। के भएको र खासमा? हल्का यो कसो गल्ती होला भन्? यो ट्याक्सीले ड्यामेज फेरि हामीलाई नि हान्ने लाग्यो गाडीले। फेरि मालगाडीको त भरै हुन्न कि। सही हो। अब बिहा गर्छस् तैँले त्यो केटीलाई? कहिले बिहा गर्छस् त? यही वर्ष बिहा गर्छस्? ल ल बधाई छ। तेरो लभ स्टोरी भनेर हाल्छ यो भिडियो है? केसको काटिदिए जादु देखाएको थियो जादु जाने हो र मैतिर बसेर 1 घन्टासम्म केही नै गर्दैनन् क्या। अब यो गर्छु अब म हेरेर जाऊ 5 मिनट क्या फुकिदियो भनेर फुक्यो।
च्याम्पोसम्म अब सबैले सुनि गरेर जोरले फुक यसलाई यसरी फुक्ने होइन अनि मजाले सबैले सुनि गरेर जोरले फुक न लाउने कुरा आउँदैन भने माफी सिकाउँछु है यसलाई यसरी च्याम्पोसम्म हुने यसरी भन्ने त्यसको मान्छेहरू रबरलाई गोलो पारेर भुइँमा राख है मैले अहिले छोडेको मान्छे जम्मा गरेको जम्मा भइसक्नु त जेटी होस् त जेटी होस् के हो जेटी के हो जेटी त जेटी होस् हो ए बोय आउबे के हो त्यो जोइटिङ रे जोइटिङ रे जोइटिङ मेरो गर्लफ्रेन्डलाई सर्भिसिङ र मेरो भाइको लभ स्टोरी है सो त्यही नै हो गाइज होप यु इन्जॉयड दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन थिच्नु चाहिँ च्याप्पै नभुल्नु होला भन्न चाहन्छु हैन सबजनाले जतिजनाले हेर्नुभयो बेल आइकन थिच्नु भएन होला बेल आइकन थिचेपछि बल्ल नोटिफिकेसन आउँछ एमआरबी दाइ भ्लग खै भन्नुहुन्छ हैन बेल आइकन थिचे पनि नोटिफिकेसन आएर भ्लग ट्याक हेर्न पाइन्छ सो त्यो भएर जतिजनाले सब्सक्राइब गरेकोले बेल आइकन थिच्नु भएन अलमा गएर ट्याक्कै क्लिक गरिदिनु ल सो स्टे ट्युन ट्राफिक नि दिदी लभ यु अल बाई